विश्वको महामारी कोभिड-19 को संक्रमणको कारणले गर्दा गत 16 मार्चदेखि विद्यालय बन्द भइरहेको पोख्रेबुङ बाल उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रमोद राईले आज एक भेटघाटमा बताएका छन्। आजसम्म विद्यालयको पक्षबाट विद्यार्थीहरूलाई मध्याह्न भोजन बाँड्न नसकेको कारणले सरकारको आदेश अनुसार विद्यार्थीहरूको अभिभावकहरूलाई बोलाएर खाद्यान्न सामग्री वितरण गरिएको, आजसम्म 3 पटक भएको तथा उक्त मध्याह्न भोजन प्रकल्प योजना अनुसार आलु चामल आदि वितरण गरिएको राईले बताएका छन्। यो वैश्विक महामारी कोभिड-19 को जुन चाहिँ यो महामारी फैलिरहेछ त्यसले गर्दा समस्त स्कुलहरू गत 16 अप्रेलदेखि बन्द भइरहेछ। अनि स्कुलहरूले सदा जस्तै नानीहरूलाई मध्याह्न भोजनहरू प्रदान गर्न सकेको छैन। त्यसर्थ सरकारी आदेशअनुसार हाम्रो स्कुलले योसँग 3 पटक मध्याह्न भोजन प्रकल्प अन्तर्गत अभिभावकहरूलाई बोलाएर उहाँहरूलाई चामल आलुहरू स्कुलले वितरण गरिरहेछ। आज पनि यसै कार्यक्रम अन्तर्गत हामीले पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयमा शिक्षकहरू भेला भएर गार्जेनहरूलाई अभिभावकहरूलाई हामीले चामल आलुहरू वितरण गरिरहेछौँ। अब यो महामारीले गर्दा स्कुलहरू बन्द भएकोले गर्दा पाठशालाको विद्यार्थीको नानीहरूको पढाइमा जुन चाहिँ बाधा विघ्न भइरहेछ त्यो बाधा विघ्नहरूलाई केही हदसम्म क्षतिपूरण गर्नको निम्ति हाम्रो पाठशालाले पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयले 5औँ श्रेणीदेखि 12औँ श्रेणीसम्म प्रत्येक श्रेणीको निम्ति वाट्सएप ग्रुपहरू हामीले क्रिएट गरेर शिक्षक शिक्षिकाहरूले त्यस ग्रुप मार्फत विद्यार्थीहरूलाई पठन पाठनको सामग्रीहरू दिइरहेछन्। हाम्रा स्कुलका शिक्षक शिक्षिका वृन्दले युट्युब अनि अन्य अनलाइन च्यानलहरू मार्फत पनि नानीहरूलाई अति रोचक ढङ्गमा पाठ्यक्रमहरू सिकाइरहेछ। यस विषयमा म विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने आजको यो जुन चाहिँ महामारीको जुन चाहिँ रेट बढेर जाँदैछ, अब यस बेला चाहिँ विद्यार्थीहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो। विद्यार्थीहरूले सर्वप्रथम आफूलाई सुरक्षित राख्नु पर्यो अनि आफ्नो मातापिताहरूलाई अनि आफ्नो समाजलाई पनि सुरक्षित राख्नुमा ठुलो भूमिका खेल्छ। त्यसकारण विद्यार्थीहरूले एकदम घरभित्र बसेर आफ्नो पाठ्य सामग्रीहरू राम्ररी अध्ययन गर्ने, बाहिर निस्किँदा मास्क लगाएर सोसियल डिस्टेन्सिङ पालन गर्दै त्यसरी नै अन्य कुनै सामग्रीहरू सङ्क्रमण हुने जुन चाहिँ अब जहाँनिर भय हुन्छ यदि त्यस्तो भयो भने साबुन पानीले बारम्बार हात धुँदै सेनिटाइजरहरू युज गर्दै आफै पनि बाँच्ने, आफ्नो अभिभावकहरूलाई पनि बचाउने अनि समाजलाई पनि बचाउने म अपिल गर्दछु।